नमस्कार कार्यक्रम क्षितिज भन्दा परमा यहाँलाई स्वागत छ आज हामी वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर अवनी भूषण उपाध्यायसँग कुराकानी गर्न गइरहेका छौँ जसको चिकित्सा क्षेत्रमा लामो अनुभव रहेको छ विशेष गरी मुटुसँग सम्बन्धित हुनुहुन्छ र उहाँले केही समय अगाडि मात्रै मुटुसँग सहयात्रा नामक दोस्रो संस्करण पुस्तक पनि बाहिर निकालिसक्नु भएको छ जसमा धेरै इतिहासका कुरा र मुटुसँग रिलेटेड कुराहरू धेरै रहेका छन् आउनुहोस् आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ यसमा चाहिँ मेरो आफ्नो कुराहरू भन्दा पनि देशमा मुटु सम्बन्धी कसरी उपचारहरूको डेभलपमेन्ट कसरी भयो कस्ता कस्ता प्रब्लम थिए कसरी हामीले बिस्तारै डेभलप गर्दै लग्यौँ सबजना मिलेर गङ्गालालको स्थापना त्यो बेलाको कठिनाइहरू र अहिले अब नेपालमा हुने सर्भिसहरू र 10-20 वर्ष अगाडि सर्भिस कम्पेयर गर्ने कुराहरू सबै राखेको छु यसमा एउटा एक किसिमको यो चाहिँ डकुमेन्ट जस्तै हो तथ्यमा आधारित एउटा दस्तावेजै हो यो प्रतिक्रियाहरू चाहिँ कस्तो पाउनु राम्रो पाछु प्रतिक्रिया राम्रो पाछु धेरै इन्करेजिङ छ र अर्को पनि किताब चाहियो भन्ने पनि आइरहेछ मान्छेहरूको डिमान्डहरू त्यसलाई नै सोचिरहेछ अब टाइम त लाग्छ होला अब यो चिकित्सा भाषामा भन्नुपर्दा होइन समग्र नेपालीहरूको मुटु कस्तो छ रक्षा अब नेपालीहरूको मुटु त जहाँ संसार सबैको उस्तै हो एनाटोमिकली मेडिकली भन्ने हो नि होइन अब एउटा हाम्रो के चाहिँ के छ भने अब युरोपियन कन्ट्रीको भन्दा हाम्रो यो यो एरियाको चाहिँ अलिकति साइजमा फरक हुन्छ र त्यो आर्ट्रीहरू पनि अलिक सानो हुन्छ बाहिरभन्दा बाहिर चाहिँ आर्ट्री मुटुको आर्ट्री पनि अलिक ठुल्ठुलो हुन्छन् मान्छे पनि ठुलो हुन्छ उनीहरू होइन हामी कहाँ चाहिँ आर्ट्रीहरू अलिक सानो हुन्छ अब रोग लाग्ने कुराहरू त्यो कारणहरू त्यसको लक्षणहरू उपचार त उही हो त्यसमा केही फरक हुँदैन यो मुटुलाई बचाउने सवालमा नेपालीहरूको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ हाम्रो पहिलेभन्दा राम्रो भएको छ तर धेरै काम गर्न बाँकी छ अझ पनि मुटु रोग सम्बन्धी जनचेतना त्यो लेभलमा पुगेको छैन जुन लेभलमा हामी चाहन्छौँ सबैजना किनभने मुटु रोगको बारेमा जति पनि रिस्क फ्याक्टरहरू छ नि जुन कारणले मुटु रोग हुन्छ त्यो कारणमा घर घरमा त्यति ध्यान दिएको देखिँदैन अहिले पनि कम्पेरिटिभली पहिलाभन्दा त त्यसमा अलिकति बढिया छ मान्छेहरूको अब पढालेखा मान्छेहरूले अलिक ध्यान दिन्छन् आफै पनि अध्ययन गर्छन् थाहा पाएको कुरा पनि लागू गर्दैनन् कतिले फेरि उनीहरूलाई थाहा छ यो गर्नु हुँदैन भने त गरिरहे पनि हुन्छ त्यस्तो छ र हाम्रो अहिले एकदम विचार गर्ने कुरा के छ भने यो मुटु रोग भने ठुलो भएर लाग्ने रोग होइन यो सानो बच्चादेखि नै सुरु हुन्छ यो र अहिले हाम्रो पारिवारिक व्यस्तता श्रीमान श्रीमती दुइटै काम गर्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि अब बच्चाहरूलाई दिने टाइम पनि अलिक म्यानेज भए हुँदैन कति ठाउँमा र हामी केही देख्छौँ भने हुँदाहुँदा त्यो बच्चाहरूले स्कुल नलग्ने खानेकुरा पनि यो बजारमा पाउने हामी त्यसलाई पत्रु खाना भन्छौँ पोके खानाहरूलाई त्यस्तो खाना दिने कि छिटो पनि भयो छरितो पनि भयो बच्चाहरूले पनि मन पराउँछ फेरि त्यस्तै दिने गर्दाखेरि त्यहाँबाट सुरु हुन्छ कि अनि स्कुलकैदेखि सुरु हुन्छ र एउटा कुरा हामीले अध्ययन गर्दाखेरि स्कुलहरूमा पहिलाको स्कुल जाने बच्चाहरू र अहिलेको बच्चाहरूमा अलिक फरक छ अहिलेको बच्चाहरूमा वेट धेरै छ अहिले सानो उमेर अनुसारको सानो क्लासमा पढ्नेहरूको पनि वेट धेरै धेरै भएको देखिन्छ त्यो राम्रो लक्षण होइन त्यो राम्रो लक्षण होइन त्यसैले बच्चादेखि नै हामीले त्यो स्कुलदेखि नै हामीले फोकस गर्नुपर्छ त्यो एरियामा हामीले अलिकति कोसिस पनि गऱ्यौँ जनक शिक्षामा गएर त्यो पाठ्य पुस्तकमै मुटु सम्बन्धी अलिअलि हामीले उहाँहरूले सजेस्ट गरेर उहाँहरूले हालिदिनु भएको छ नत्र भए पहिला त स्वास्थ्यको किताबमा अलि अचम्मको कुराहरू लेखिया रहेछ पौष्टिक खानामा लालमोहन रसबरी यस्तो लेखेको मुटुको हृदयघातको चाहिँ लक्षणमा जिब्रो पिङ्क जिब्रो हुने आँखा टुल्लो हेर्छ भन्ने त्यस्तो त्यस्तो कुरा लेखिया थियो किताबमै त्यो कुराहरू हामी रिक्वेस्ट गरेर सचिवमा लगायौँ र नेपाल हार्ट फाउन्डेसन तर्फबाट काठमाडौँको स्कुलहरूमा स्वास्थ्य पढाउने शिक्षकहरूलाई हामीले क्लास पनि ल्याएको छ उहाँहरूलाई अलि ओरिएन्टेसन दिउँ भनेर मुटु रोगको बारेमा अलिक ओरिएन्टेसन दियो भने उहाँहरूलाई पनि सहिलो हुन्छ भनिदिएको छ त्यसको अब रिजल्ट त राम्रै भइरहेको छ बिस्तारै तर टाइम लाग्छ अब बच्चाहरूमा हुने मुटु रोगको कुरा आए होइन कस्ता खालका समस्याहरू देखा पर्छन् डाक्टर विशेष गरी अहिले बच्चाहरूमा खास देखिने त यो बाथ मुटु रोग हो अब यो घाँटीमा इन्फेक्सन हुन्छ रिपिटेडली कति ठाउँमा मान्छेहरूले त्यसलाई नेग्लेक्ट गर्छन् है घाँटी दुखा त हो नि केही चिसो लाग्यो होला के होला नुन पानीले कुल्ला गरेर ठिक हुन्छ भन्दा भन्दै त्यो रिपिटेड इन्फेक्सन हुन्छ त्यो
त्यसले गर्दाखेरि त्यहाँबाट अनि अरू कुरा ड्यामेज हुन थाल्छ. मुटु भल बिग्रिन्छ, होइन, जोर्नीहरूमा असर गर्छ र मान्छेहरूको पर्मानेन्टली मुटुको भल ड्यामेज पनि हुनसक्छ सानो एउटा नेग्लिजेन्सले. त्यो अलिकति त्यसलाई जचाएर हेरेर त्यो स्ट्रेप्टोकोकल हुन्छ, एउटा ग्रुप एको स्ट्रेप्टोकोकी हुन्छ, त्यसलाई पेन्सिलिन जस्तो साधारण ट्याब्लेटले क्लियर गर्छ कि. त्यति पत्ता लगाएर पेन्सिलिन एउटा दिनु पाएँ भने उसको पुरा मुटु बचाउन सकिन्छ. त्यति पनि नहुँदाखेरि धेरै नै अप्ठ्यारो सिचुएसन आउँछ. अब त्यसको लागि एउटा छुट्टै प्रोजेक्ट चाहिँ हाम्रो नेपाल हार्ट फाउन्डेसनले गरेको छ अहिले. त्यहाँ डाक्टर प्रकाश रेग्मीले त्यसको लिडरसिप लिनुभएको छ. उहाँ राम्रो इफेक्टिभ काम गरिरहनु भएको छ. अरू डाक्टरहरूले पनि ठाउँ ठाउँमा चितवनमा कहिले गरिरहनु भएको छ, कसैले पोखरामा गरिरहनु भएको छ. त्यो कुरा काम त भएको छ तर अझ त्यो स्केलमा पुगेको छैन. हजुर, अप्ठ्यारै छ. हजुर हजुर, अब अलिकति यहाँको व्यवसायिक जिन्दगीको सुरुवाततिर जाउँ. होइन, अब हामी भनौँ न अहिले पनि धेरै साना बच्चाहरूलाई भोलि ठुलो भएपछि के बन्ने भन्दा चाहिँ उनीहरूको अब नर्मली उत्तर भनेको डाक्टर बन्ने, इन्जिनियर बन्ने हुन्छ. हामीले पनि त्यही भन्थ्यौँ. होइन, यहाँको पनि त्यस्तै सपनालाई साकार पार्नु भएको कि अन्य कुनै कहानी छ यो क्षेत्रमा आउनमा? हजुर, मेरो चाहिँ के छ भने बच्चादेखि मलाई अलि डाक्टर हुने नै इच्छा थियो वास्तवमा. त्यसको कारण मेरो मुवालाई चाहिँ दमको बिमारी थियो. अनि अब स्कुलबाट आउँदा पढेर आउँदाखेरि उहाँलाई जहिले पनि त्यो सन्चो नभइरह, बेला बेला डाक्टरको लगिराख्नुपर्ने, अनि डाक्टरले हेरेपछि ल अब उहाँलाई ठिक हुन्छ भने जस्तो आफूलाई जुन एउटा हुन्छ नि सान्त्वना मिल्ने, यो यस्ता सब कुराले होला सायद. म चाहिँ डाक्टरै हुन्छु भन्ने नै थियो स्कुलदेखि नै. त्यस त्यसमै फोकस गरेर म बसेँ. हजुर, भन्नाले सानै बाटाको होइन, त्यो एउटा कहानी घर घरबाटै सुरुवात भयो यहाँको सपनाको. अब चुनौतीहरू पनि होला नि, होइन, अब यहाँ पढ्नलाई बाहिर जानुभयो, अब यी व्यवसायिक चुनौतीहरू चाहिँ के खेप्नु भयो? अब हामीले पढेर बाहिर गएर आउँदाखेरि म चाहिँ आफ्नो बेसिक कोर्स गरेर छ वर्षपछि फेरि पोस्ट ग्रेजुएसन 3 वर्ष गरेर 9-10 वर्ष पढेर म फर्क्या हो. अब फर्केर अब त्यो बेलामा अरू केही पनि अप्सनै थिएन हाम्रो. अब जाहिर खानु बाहेक आफ्नो सानो क्लिनिक खोल्ने, जाहिर खाने, त्यो बाहेक अरू केही अप्सन थिएन. अनि वीरस्थानमा मैले जाहिर खाएँ, नेपाल सरकारको जाहिर खाएँ. अब त्यसमा चाहिँ त्यसपछि मैले स्थायी भएपछि मलाई भक्तपुर पठाइयो. त्यहाँबाट म उदयपुर गएँ, जनकपुर गएँ. त्यसरी विभिन्न ठाउँमा, तराईमा, पाहाडमा, अब काठमाडौँ वरिपरि काम गर्नु पाएँ मैले. त्यसबाट नेपाललाई अलि राम्रोसँग चिन्ने पनि मौका पाएँ मैले. र त्यो बेलाको स्वास्थ्यको अवस्था हेऱ्यो भने डर लाग्दो छ. अब मैले एउटा अब युरोपियन अब डेभलप कन्ट्रीमा पढाएको हो. म चाहिँ मस्को इन्स्टिट्युट अफ कार्डियोलोजीबाट पढेर आएको. अब मस्को त्यत्रो ठुलो कार्डियोलोजी इन्स्टिट्युटमा पढेर आएको थिएँ. अब त्यहाँ हाम्रो पेसेन्टहरू, त्यहाँका सहुलियतहरू, अब एकैताली यहाँ चाहिँ अब इसिजी मात्रै थियो. यहाँ कति हस्पिटलमा त इसिजी पनि थिएन. त्यस्तो ठाउँमा अब मुटुरो विशेषज्ञ भएर काम गर्नु त बडा गाह्रो हुन्छ. त्यसरी मैले जेनरल फिजिसियन जस्तो भएर काम गरेको थिएँ पहिला सुरुमा. अनि पछि बिस्तारै मुटुको हामीले सुरु गऱ्यौँ. डाक्टर मृगान्त पाण्डेको अगुवाईमा चाहिँ अब वीरस्थानमै मुटुको ओपिडी सुरु गऱ्यौँ हामीले. त्यसपछि नेपाल हार्ट फाउन्डेसन बनायौँ. त्यहाँबाट कामहरू अलिक बढ्दै गयो. अनि कार्डियक सोसाइटी अफ नेपाल बनायौँ, जहाँ चाहिँ प्रोफेसनल मान्छेको एकाडेमिक लेभललाई बढाउनलाई त्यो एउटा गऱ्यौँ. गङ्गालाल बनाउन हामी लाग्यौँ, होइन, परिकल्पनाकार पनि हुनुहुन्छ. अब जस्तो होइन सुरुवातकै अब संरचनागत रूपमै कुराकानी गर्दा, होइन, कस्ता थिए भौतिक संरचनाहरू अस्पतालहरू त्यो बेलामा? अहिलेको कम्पेयरै गर्न सकिँदैन. त्यो बेलामा अस्पतालहरूको नाउँ मात्रैको अस्पताल जस्तो लाग्थ्यो. सबै बिरामीले चाहिने अक्सिजन पनि पाइँदैन थियो. बेडहरू पनि पर्याप्त मात्रामा थिएनन्. म वीरस्थानमा काम गर्दा मैले ड्युटी पनि गरेको छु. गर्दा बेडमा नहटाएर एक्स्ट्रा बेड भन्थ्यो, भुइँमा ओछ्यान ल्याएर पनि बिरामी राख्नु पर्थ्यो. त्यो अवस्था थियो. बाहिरको त कुरै नहो, बाहिरको अस्पतालको त वीरस्थालको त्यो अवस्था हुनेछ. बाहिर झन् कस्तो होला, झन् अप्ठ्यारो थियो. पछि बिस्तारै ग्रेजुअली त्यो इम्प्रुभ हुँदै गएको छ, होइन. तैपनि अझ पहिलाभन्दा धेरै राम्रो भए पनि साधारण जनतालाई, साधारण जनसमूहको पहुँचमा स्तरीय सेवा अझ पुग्न समय लाग्छ होला. अब सरकारको पोलिसी छ, सरकारले नगरे होइन गरेको छ, तर पर्याप्त छैन, पर्याप्त छैन. मुटुलाई अझ ध्यान दिन बाँकी छ. हजुर, अब यहाँले त्यो बेलामा काम गरिरहँदा, होइन, अब एकदमै आवश्यक पर्ने सामग्रीहरू पनि नभइरहँदा पनि बिरामीहरूसँग चाहिँ अब यहाँ त यहाँहरू त क्रियाशील भएर उपचारमा खटिनु भयो. कुनै त्यस्ता घटना छन् जसलाई अब जोखिम मोल्दै यहाँहरूले चाहिँ त्यो बेलामा खटिनु भएको बिरामीको उपचार? किनभने त्यो बेलामा साधन खास थिएन.
आफू खट्ने त्यहाँ काम गर्ने नर्सहरू खट्ने हो आफू आफू खट्ने बाहेक अरू केही पनि थिएन कति त औषधि पनि पाइँदैन थियो जे उपलब्ध औषधिबाट हामीले ट्रिटमेन्टहरू गर्नुपर्थ्यो एउटा सानो इक्जाम्पल के भने सानो एउटा पेसमेकर राख्नलाई पनि हामीले दिल्ली पठाउँथ्यौँ त्यसले यहाँ केही पनि थिएन अन्त बिरामीको हार्ट ब्लक भइरहेको छ उसलाई मुटुलाई चलाउने औषधि दिएर ड्रिप झुन्डाएर एउटा डाक्टर साथी लगाएर अब काठमाडौँबाटै दिल्ली पुऱ्याउनु पर्थ्यो सबभन्दा नजिक दिल्ली पऱ्यो यहाँ आउनु जाने डाइरेक्ट फ्लाइट भयो त्यहाँ गएर पेसमेकर राखेर आउनु पर्थ्यो भने कस्तो अवस्था थियो असा नाजुकै अवस्था थियो पहिला यहाँले अघि अफ द रेकर्डमा पनि भन्नुभएको थियो नि अब अपरेसन गर्दा गर्दै होइन गाई छिरेको कुरा हो त्यो चाहिँ म जनकपुरमा काम गरिरहेको कुरा हो जनकपुरमा काम गर्दाखेरि अब हाम्रो जनकपुरको अस्पताल फ्लोर एक तले मात्रै छ अनि त्यसको इन्डोरको पछाडिपट्टि चाहिँ ओटी थियो अपरेसन थिएटर पछाडि थियो भैँतलामै अब त्यहाँ चाहिँ हाम्रो अस्पतालको हाकिम साहबले चाहिँ गाई पाल्नुभएको छ अनि बेलामा त गाई छुट्दो रहेछ अब सबैजना आफ्नो काममा व्यस्त भयो सर्जन अब उनीहरू दुई चारजना स्टाफहरू मिलेर अपरेसन गरिरहेको थिएँ त्यो गाई घुम्दै आएर भित्र छिरेछ हामी त हस्पिटल काम गरिरहेको थियौँ अन्त आवाज आयो गाई आयो भनेर कहाँ गाई आयो भने पछि खोज्दा त अपरेसन थिएटरमा रहेछ अनि फेरि सबैजना मिलेर त्यसलाई बाहिर निकालेर भित्र सर्जन अहिले छोड्नु पनि भएन गाई आइसक्यो एउटा अचम्म दृष्टि देखियो कि त्यो अनि त्यो बिर्सिनै गाह्रो छ त्यो चाहिँ एउटा अहिले त मान्छेलाई पत्काउनु पनि गाह्रो छ कथा जस्तो लाग्छ हुन्छ हामी यहाँसँग फेरि पनि जोड्ने नै छौँ अहिले भने कार्यक्रममा पालो भएको छ विश्रामको यो विश्रामपछि यहाँलाई पुनः स्वागत छ तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ आज हामी वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर अवनी भूषण उपाध्यायसँग कुराकानीमा जुटिरहेका छौँ डाक्टर साहब अगाडि अब विगतका कुराहरू सम्झौँ होइन यत्रो समय यहाँ अब बिरामीहरूसँग नजिक हुनुभयो 30 वर्ष होइन 40 वर्ष 4 दशकभन्दा बढी समय यहाँ क्षेत्रमा हुनुहुन्छ कस्ता खालका मुटु रोगीहरू यहाँसम्म आइपुगे पहिला सुरुमा हामीले काम गर्दा सुरु गर्दाखेरि मुटु रोगी भनेपछि कि चाहिँ यो बाथ रोगबाट पीडितहरू हुन्थे कि चाहिँ अलि उमेर पुगेका उमेर ढल्केकाहरूले हृदयघात हार्ट एट्याकहरू भएको हुन्थ्यो त्यो पनि अहिलेको अनुपातमा धेरै कम थियो बाथ जो मुटु रोग त थियो हार्ट एट्याक चाहिँ कम थियो अहिलेभन्दा र पहिला त उमेर ढल्केकालाई मात्रै देखिन्थ्यो यहाँ अब हामीले ड्युटी गर्दाखेरि अब वीरस्थानमा त नेपाल अधिराज्यभरिको केसहरू आउने हुनाले अरू ठाउँमा अलिक धेरै जस्तो देखिन्थ्यो अनि त्यही पनि हप्तामा एउटा दुइटा फाटोफुटो दुईवटामा एउटा त्यस्तो हार्ट एट्याक आउने हो पहिला सुरुमा पछि बिस्तारै त्यो बढ्दै गयो अब अहिले त यस्तो भएको छ कति ठाउँमा बेडै पाइँदैन त्यति बढिया छ हार्ट एट्याक त्यस्तो छ मुख्य समस्या नै हार्ट एट्याक जस्तो हजुर समस्या छ अहिले हार्ट एट्याक हाम्रो नेपालमा पनि मृत्युको कारण नम्बर एक हृदय रोगै हो हृदय रोगै हो यो कुनै एक्सिडेन्टहरू अरू अरू कुनै रोगहरूभन्दा पनि धेरै छ धेरै नै छ त्यसले गर्दाखेरि ध्यान दिनु पनि हामीलाई जरुरी छ र अर्को कुरा के छ भने यो मुटु रोग अहिले चाहिँ यङ भइरहेछ यसको मतलब मान्छेको 30 वर्षदेखि 40-45 वर्षको बिचका मान्छेहरूलाई हार्ट एट्याक भएको हामीले पाइरहेछौँ यो चाहिँ डरलाग्दो कुरा हो किनभने मान्छेको क्यारियरमा उसले आफ्नो पढाइ सकेर क्यारियर सुरु गरेर भर्खर इस्ट्याब्लिस भएर अब देशको लागि केही गर्ने बेलामा परिवारको लागि केही गर्ने बेलामा मुटु रोग लाग्नु त अलिक अप्ठ्यारो हो कतिपय चाहिँ अब देख्दा एकदम हट्टाकट्टा होइन स्वस्थ व्यक्ति देखिन्छ अब हेर्दै गर्दा अब उसको खानपानहरू पनि एकदमै राम्रोसँग होइन मेन्टेन गरिरहेको देखिन्छ त्यस्ता व्यक्तिलाई पनि हार्ट एट्याक हुन्छ के होला किन हार्ट एट्याक हुने कारक तत्त्वहरू छन् त्यसलाई ठुलो दुइटा ग्रुपमा बाँड्न सक्छौँ हामीले एउटा चेन्ज गर्न सकिने एउटा चेन्ज गर्न नसकिने हुन्छ जुन कुरा हामी चेन्ज गर्न सक्छौँ त्यो चाहिँ धुम्रपान हो यो चाहिँ मदिरापान हो चिल्लो नुन चिनी खाने तारिया चिजहरू खाने यो ट्रान्स फ्याटहरू खाने होइन तनावमा बस्ने ब्लड प्रेसर कन्ट्रोल नगर्ने डायबिटिज वजन धेरै हुने यो चाहिँ हामीले चेन्ज गर्न सक्ने फ्याक्टर हो भने चेन्ज गर्न नमिल्ने रिस्क फ्याक्टरहरू छ त्यो चाहिँ एउटा फ्यामिली हिस्ट्रीमा छ भने हामी त्यो चेन्ज गर्न सक्दैनौँ त्यो एउटा पनि रिस्क फ्याक्टर हो अर्को पुरुष महिलामा पहिला पुरुष धेरै हुन्थ्यो अहिले महिलालाई पनि बढ्न थालेको छ त्यो अर्को कुरा हो यस्ता कुराहरू चाहिँ हामी चेन्ज गर्न सक्दैनौँ यो चाहिँ अब त्यसलाई हामीले जे छ त्यसलाई स्वीकार्नु भएको अरू उपाय छैन तर धेरै जसो रिस्क फ्याक्टर चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ त्यो हाम्रै हातमा छ त्यसले गर्दाखेरि अलिकति आफ्नो जीवनशैलीलाई हामीले सपार्यौँ भने
मुटु रोगबाट हामी बच्न सक्छौँ जुन कुरा पश्चिमी देशहरूले प्रमाणित गरिसके उनीहरूले आफ्नो रिस्क फ्याक्टरलाई कन्ट्रोल गर्न थाले चुरोट खानु कम भयो चिल्लो खानु कम गरे मुटु रोग त्यहाँ घटिरहेछ विकसित धनी देशमा चाहिँ मुटु रोग बिस्तारै घटिरहेछ हाम्रो जस्तो विकसित हुँदै गरेका देशहरूमा गरिब देशहरूमा चाहिँ यो बढिरहेछ त्यसको मुख्य कारण जीवनशैली हजुर अब यहाँकै जीवनशैलीको मलाई अलिकति जोड्न मन लाग्यो होइन अब मुटु रोग विशेषज्ञ हुनुहुन्छ होइन यहाँको आफ्नो दैनिकी चाहिँ कसरी सुरुवात हुन्छ कसरी हजुर म पहिला त दिनको लगभग 16 घन्टा काम गर्थेँ दिनको लगभग 16 घन्टा काम गर्थेँ त्यही पनि म बिहान उठेर त्यो बेला चाहिँ म वाक गर्थेँ कमसेकम 7-8 किलोमिटर डेली हिँड्ने गर्थेँ पछि अलिक पछि चाहिँ त्यो वाक गर्न अलिक गाह्रो भयो किनभने प्रदूषणहरू धेरै कारणले गर्दाखेरि त्यसपछि म केही समय चाहिँ अलिकति योग अभ्यासहरू गर्छु अनि अलि अनि अलिकति कार्डियो आफ्नो एक्सर्साइजहरू अलिअलि सानोतिनो लिफ्ट वेट लिफ्ट गर्नेहरू गर्छु अनि खानाहरूमा चाहिँ मैले कार्बोहाइड्रेट कन्ट्रोल गरेको छु कार्बोहाइड्रेट कन्ट्रोल गरेको छु अब मिठो त लाग्छ तारे सारे चिजहरू होइन त्यसलाई कन्ट्रोल गरेको छु मासु पनि कम गर्छु सागसब्जीमाबाट जोड गर्छु फलफुलमा जोड गर्छु जस्तो अब हिजो आज त अब कस्तो भने यो तौल घटाउने नाममा इन्टरमिटेन्ट फास्टिङका कुरा पनि छन् होइन लामो समय ग्याप राख्दा चाहिँ यसले मुटुका क्रियाकलापमा चाहिँ कस्तो प्रभाव पार्छ अनि यो जुन इन्टरमिटेन्ट फास्टिङ छ त्यसलाई तरिकाले गर्यो भने त्यसले बेफाइदा गर्दैन त्यसले बेफाइदा गर्दैन त्यो चाहिँ प्रमाणित भइसकेको कुरा हो र त्यो हाम्रो कल्चरमा पनि छ वास्तवमा हाम्रो कल्चरमा पनि पहिला हामी केटकेटी हुँदाखेरि व्रत बस्न बस्ने भन्थे केहीमा महिनामा 1 तारिक 2 तारिक मान्छेले व्रत बस्थे कि नखाइकन बस्थे होइन त्यो मान्छेको कल्चरमै छ त्यो त्यो हरेक समुदायमा त्यो पाइन्छ त्यस कारण त्यो फास्टिङ गर्दाखेरि मान्छे जिउको टक्सिन बाहिर जान पाउँछ र अन्यसरी फ्याट जम्मा हुन पाउँदैन र जुन कुराले अप्ठ्यारो पार्न सक्छ मुटुलाई मात्रै होइन अरू नसर्ने रोगहरू क्यान्सर हुने कारण कम हुनसक्छ मधुमेहको कम हुन्छ ब्लड प्रेसर कम हुनसक्छ किनभने त्यो इन्टरमिटेन्ट फास्टिङ गरेर खाना मिलाउनुपर्छ मिलाएर त्यो गऱ्यौँ भने वेट कन्ट्रोल गर्न सजिलो हुन्छ त्यसले नराम्रो गर्दैन राम्रै गर्छ तर मिलाएर गर्नु मिलाएर गर्नुपर्छ हजुर अब जस्तो सबै छाती दुखाइहरू हार्ट एट्याक होइन भनिन्छ होइन अब कतिपय त छाती दुख्ने बित्तिकै अब मलाई हार्ट एट्याक भयो कि भनेर डर पनि होला यसलाई कसरी पहिचान गर्ने डाक्टर अनि मुटु रोगको अब मुख्य लक्षण त छाती दुख्ने नै हो छाती गरौँ हुने दुख्ने होइन केही चिज समाते जस्तो हुने हुने हो तर सबैलाई त्यही हुन्छ भन्ने छैन अब कसै कसैलाई गरौँ मात्रै हुनु पनि सक्छ कि अलिक अप्ठ्यारो जस्तो एसिडिटी बढायो भन्ने ठान्छन् कतिले त्यो पनि हुनसक्छ खास गरेर महिलाहरूलाई चाहिँ किन झुकिन्छन् भने महिलाहरू आफै पनि झुकिन्छन् र डाक्टरहरू पनि झुकिन्छन् महिलाहरूको चाहिँ अर्कै हुन्छ जिउ गल्यो चाँडै थकाइ लाग्यो स्यासिया आयो हिँड्दाखेरि किन यस्तो हो भन्ने हुन्छ अब थकाइ लाग्यो होला घरमा धेरै काम होला यस्तो यस्तो कुरामा गरिन्छ मुटुमा फोकस गरिँदैन अहिले आएर चाहिँ त्यो कुरामा चाहिँ अब मान्छेले एलर्ट गरेछ ओल्ड हार्ट फेडरेसन पनि गो रेड फर वुमेन भनेर एउटा प्रोग्रामै चलाएको छ त्यसले गर्दा त्यो ध्यान दिने हुन्छ किनभने एटिपिकल हुन्छ उनीहरूको जुन चाहिँ हामीले क्लासिकल जुन हार्ट एट्याकको जुन चाहिँ छाती दुख्ने त्यो शरीर यता जाने चिउनामा जाने दाँतमा जाने त्यो चाहिँ उनीहरूको नहुनु पनि सक्छ दुख्या हुनसक्ने सम्भावना नभए होइन हुन्छ दुख्छ पनि तर जुन क्लासिकल सिम्टम हो त्यो नहुनु पनि सक्छ त्यस कारण हार्ट एट्याक एउटा विचार गर्ने के छ भने जुन सिम्टम भए पनि धेरै जस्तो शारीरिक परिश्रममा बढ्छ त्यो रेस्ट गऱ्यो भने घट्छ त्यो दुखिया छ हिँड्यो बढ्छ आराम गऱ्यो घट्छ त्यस्तो भयो भने चाहिँ मुटु हो कि भनेर शङ्का गर्नुपर्छ र तुरन्त जचाउनु गइहाल्नुपर्छ त्यसलाई चाहिँ अवस्थामा अस्पताल जानु नै बेस जानु नै बेस जस्तो अब अहिलेको मानिसहरूको जीवनशैलीलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ अनि अहिलेको मानिसहरूको अब जीवनशैली अप्ठ्यारो छ एउटा त के छ भने बाध्यता पनि होला कतिको तर मैले देख्दा चाहिँ टाइम म्यानेजमेन्टकै कुरा हो किनभने अब परिवार सानो परिवार छ अहिले पहिले जस्तो ठुल्ठुलो परिवार हुँदैन अब घरको परिवारको सबैजना काम गर्ने नै हुन्छन् त्यसले गर्दाखेरि टाइम निकाल्नु अलिक गाह्रो भए देखिन्छ र फास्ट फुड खाने चलनहरू बढ्यो त्यसले गर्दा घरमा खाना पकाएर खानुभन्दा सट बाहिरबाट ल्याए खाइहाल्यो अथवा बाहिर फुत्तको खाने भन्ने छिटो छरितो पनि हुन्छ मिठो पनि लाग्छ होला त्यसले गर्दाखेरि त्यहाँबाट चाहिँ बानी बिग्रिन्छ त्यो फास्ट फुडमा जुन हामी खान्छौँ जुन अहिलेको चलन छ पिज्जा बर्गर यिनीहरूमा चाहिँ अब ट्रान्सफ्याटहरू डरलाग्दा फ्याटहरू हुन्छन् जो चाहिँ मुटुको लागि बिखे बराबर हुन् होइन अब त्यो चिकन फ्राइड चिकन भनेर खाइरहेको हुन्छ त्यसले चाहिँ मुटुलाई ज्यादै नै असर गरिरहेको हुन्छ
यही त्यसपछि अर्को तनावपूर्ण जीवन हुन्छ त्यो तनावलाई कम गर्न योग गर्ने एक्सर्साइज गर्ने होइन हाँसखेल गरेर बस्ने कुनै रिल्याक्स गर्ने किताब पढ्ने म्युजिक सुन्ने पनि टाइम छैन कुनै परिश्रम गर्ने खेलकुदमा पनि केही पनि टाइमै छैन टाइम बाँच्यो भने टिभी हेर्ने हो कि चाहिँ मोबाइल हातमा लिएर बस्ने हो होइन फिजिकली एक्टिभिटी एकदमै कम छ अब कतिलाई तनाव भयो भने चुरोट खाने बानी लाग्छ अब त्यो अर्को फेरि रिस्क फ्याक्टर थपियो त्यसले गर्दाखेरि अहिलेको लाइफस्टाइलमा मुटु रोग हुने चाहिँ कारण एकदमै धेरै डरलाग्दो अवस्था आउँछ र त्यही कारणले होला यहाँ मुटु रोग बढी पनि रहेछ र यङ यङ मान्छेलाई हार्ट एट्याक पनि भइरहेछ हजुर अब यो आफ्नो मुटुलाई बचाउन होइन मुख्य अङ्ग त मुटु नै हो नि मुटुलाई बचाउन चाहिँ बुदागत रूपमा चाहिँ एक दुई तिन गरेर के गर्नु पर्ला कसरी स्वस्थ जीवनशैली अप्नाउन सकिएला यसमा एकदम सजिलो तरिका के हो भने आफ्नो जीवनशैली राम्रो बनाउनु भन्छौँ हामी होइन यो समयमा सुत्ने पुरा सुत्ने जति चाहिन्छ बिहान उठेपछि केही व्यायामहरू एक्सर्साइजहरू गर्ने धेरै पनि गर्नु पर्दैन दिनको 20 मिनट हप्तामा 5 ताली गरी पुग्छ त्यति पनि गरी पुग्छ कति समयमा अस्पताल देखाउने यताउता त्यो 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 एक्सर्साइज गर्ने त्यसपछि खानामा चाहिँ सागसब्जीहरू बढी खाने फलफुलहरू बढी खाने मासु मासु कम गर्ने चिल्लो कम गर्ने नुन त्यो कम गर्ने अनि बेला बेलामा एउटा चाहिँ हामीले के सजेस्ट गर्छौँ भने सबैको वर्षमा एक दिन आफ्नो जन्मोत्सव त आउँछ आफ्नो जन्मिया दिनमा चाहिँ हार्ट चेकअप गरौँ भन्छौँ हामीले त्यो चाहिँ एउटा वर्षमा एकताली चेकअप गर्ने गरेपछि केही देखियो भने डाक्टरले फलोअपमा राखिहाल्छ अब तिमी 3 महिना आऊ 6 महिना आऊ उनीहरूले भनिहाल्छ त्यसलाई त्यसलाई ऊ गर्ने यो चाहिँ रेगुलर एउटा चेकअप गऱ्यो भने धेरै ठुलो समस्याबाट हामीले बचाउन सक्छौँ र अर्को यदि मधुमेह छ उच्च रक्तचाप छ भने तिनीहरूलाई ठिक ठाउँ राख्नु पऱ्यो ओजन ठिक ठाउँ राख्नै पर्छ यी कुराहरूलाई हामीले फलो गऱ्यौँ भने मुटुबाट बस्न गाह्रो छैन सकिन्छ निरन्तर फलो चाहिँ गर्नु पऱ्यो अब यो सरकारी स्तरबाट भनौँ न स्वास्थ्य सम्बन्धी मुटु सम्बन्धीका विभिन्न कार्यक्रमहरू पनि बेला बखत चाहिँ लागू भइरहेका हुन्छन् कस्तो देख्नु चाहिँ पर्याप्त छ अथवा छैन कसरी अगाडि बढिरहेको छ सरकारले पहिलाभन्दा धेरै गरेको छ अहिले जस्तै हाम्रो यो रिजनै नभएको काम नेपालमा एउटा के हुन्छ भने गङ्गालाल हृदय केन्द्रमा 15 वर्षसम्मका केटाकेटीलाई निशुल्क उपचार हुन्छ र 75 वर्ष नायिकालाई पनि निशुल्क उपचार हुन्छ त्यो दुइटा मान्छे त्यो ग्रुपलाई सरकारले कभर गरिदिएको छ त्यो ठुलो कुरा हो त्यो ठुलो कुरा हो ठुलो सहायता हो त्यो चाहिँ तर त्यो कुरा अरू ठाउँमा हुँदैन अब अरू ठाउँ पनि त्यो गर्न पाए राम्रो हुन्थ्यो अब हाम्रो अब फाइनेन्सियल प्रब्लम छ त्यो अब हामीले पनि बुझ्छौँ त्यो कुरा तर स्वास्थ्यमा इन्भेस्ट गरेर चाहिँ त्यो खेर जाँदैन आफ्नो जनतालाई स्वास्थ्य स्वस्थ राख्न सक्यौँ भने उसबाट काम हुन्छ देशको लागि होइन प्रडक्सन हुन्छ इकोनोमीमा पुस गर्छ नि त उसले आफ्नो जनतै बिरामी भयो इन्भ्यालिड भयो भने त अरू ठाउँमा इन्भेस्ट गरेर के मतलबै हुँदैन त्यस कारण अलिकति स्वास्थ्यमा इन्भेस्टमेन्टमा अलिक बढाउनु पर्ने जस्तो लाग्छ मलाई हजुर अब यहाँ त धेरै मानिसहरूका मुटुसँग नजिक भएर काम गरिसक्नुभयो होइन यो मुटुसँग काम गर्दाका जोखिमहरू चाहिँ कस्ता भए कुनै त्यस्तो क्षण छ जसले त्यस्तो केसहरू यहाँ सामुन्ने आएको जुन चाहिँ एकदम सम्झनायोग्य सम्झनुहुन्छ हुन्छ त्यस्तो अब धेरै छन् होइन मैले धेरै वर्ष काम गरिसकेँ 4 दशक नागिसकेँ एउटा मैले कहिले पनि बिर्सिन नसक्ने केस चाहिँ कस्तो छ भने त्यो बेला म क्लिनिकमा काम गरिरहेको थिएँ एकजना मैले हेरेर बिरामी आउनु हो उहाँको लक्षण सुन्दाखेरि नै मलाई अलिसँग लाग्यो अनि उसलाई मैले त्यो इसिज गर्ने कोठामा पनि पठाइनँ आफ्नै कोठामा सुताएर त्यही इसिज मेसिन ल्याएर इसिज गर्दाखेरि उसको हार्ट एट्याक भइरहेको थियो हार्ट एट्याक हुँदाहुँदै उसको ब्लक डेभलप गर्यो अब मेरो कोठामा हुनुहुन्छ उहाँ त्यसपछि फोन गरेर फेरि त्यो बेलामा जहाँ मैले काम गरिरहेको थिएँ त्यहाँ त्यो हार्ट सम्बन्धी त्यो सबै उपकरणहरू थिएन साधारण मात्रै थिएँ त्यसको इन्टरभेन गर्ने अवस्था त्यहाँ थिएन त्यसले गर्दा अर्को अस्पतालको आफ्नो साथीलाई फोन गरेर अनि त्यो बिरामीलाई तपाईँको अलिकति सँग लायो एकचोक हेर्नुपर्छ म अर्को अस्पताल पठाउँछु भनेर फेरि उहाँ श्रीमान श्रीमती पनि आउनुभएको छ मैले खुलेर कुराहरू पनि पाइनँ फेरि आफू आत्यास देखाउनु पनि भएन आफूलाई कन्ट्रोल गरेर अनि एकदम इमर्जेन्सी मेडिसिनहरू लगाएर ड्रिप राखेर भेन्ट खोलेर एउटा डाक्टर नर्सको साथमा एम्बुलेन्स भएर अर्को अस्पताल पुऱ्यायौँ पुग्नुभयो पुग्ने बित्तिकै उसलाई क्याथल्याममा लगेर एन्जियोप्लास्टी गरियो अनि हार्ट ब्लकलाई पेसमेकर राखियो र उहाँको जिन्दगी बचाउन सकियो अलिकति ढिलो आयो भने मैले के पनि गर्न सक्दिनँ थिएँ त्यो आफ्नो आँखा अगाडि त्यो चाहिँ अब हार्ट एट्याक भएपछि आएको त धेरै देखिएको छ हुँदाहुँदै भित्र हिँडेर मान्छे जाँच्दा जाँच्दै हार्ट एट्याक भइरहेछ भने चाहिँ त्यो बिर्सन गाह्रो छ त्यो चाहिँ त्यो घटना त्यस्तो एउटा अचम्मको
अब हामी कार्यक्रमको अन्त्यमा छौँ होइन, अब दुईवटा संस्करण त निकालिसक्नु भयो, दोस्रो संस्करण आइसक्यो, अबको योजना चाहिँ के छ डाक्टर साहब? यो किताब निकाल्ने मैले यसमा चाहिँ अब खास चाहिँ नेपालमा मुटु रोग सम्बन्धी डेभलपमेन्ट कसरी भयो, त्यसको संस्थाहरू कसरी बन्यो, गङ्गालाल कसरी बन्यो, यो निजी क्षेत्रमा कसरी मुटुको सुरु भयो र नेपालमा मुटु रोग विशेषज्ञ बनाउ पढाइ पनि सुरु भएको छ अहिले, त्यसको कुराहरू र मैले भोगेका अनुभवहरू, तितामिठा कुराहरू होइन, मैले गरेको उपलब्धिहरू, मैले गरे सफलताहरू, मैले काम गर्न सकेको कुरा यसमा छ भने, अब मेरो सोचाइ चाहिँ के छ भने, अब चाहिँ मुटु रोगमै बढ्दा फोकस गरेर, मुटु रोग भने कस्तो हो, के कारणले हुन्छ, के कारण जुन कुरा हामीले अहिले गरिरहेछौँ नि, के कारण गर्दा बचाउन सकिन्छ, कसरी यसबाट बच्ने भनेर एउटा चाहिँ साधारण मान्छेहरूलाई काम लाग्ने हिसाबले, कुनै मेडिकल मान्छेको लागि होइन, साधारण जेनरल पब्लिकको लागि काम गर्ने चाहिँ लेखौँ कि भनेर म लागेको छु, अलि सोचिरहेको छु, प्लान गर्दैछु, समय लाग्छ होला तर निक्लिन्छ, छिटो भविष्यमा आउनेछ, अपेक्षा गरौँ। हुन्छ, यहाँलाई किताबसँगै यहाँको अन्य योजनाको लागि हामी सफलताको कामना गर्दै यहाँसम्म आएर आफ्नो अनुभूतिहरू हामीसम्म राखिदिनु भयो, यहाँलाई धेरै हस् धेरै धेरै धन्यवाद, मलाई केही भन्नु यस्तो मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हस् धन्यवाद। आज हामीले कुरा गऱ्यौँ वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर अवनी भूषण उपाध्यायसँग। अर्को हप्ता नयाँ अतिथिका साथमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम क्षितिजभन्दा परका इन्चार्टिभ लगायत म कार्यक्रम सञ्चालक कृपा भण्डारी बिदा चाहन्छु। तपाईँ जिएनएनएसडी हेर्दै गर्नुहोला। नमस्कार।